नमस्कार, बन्धुराज खनाल युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण मेरा शुभचिन्तकहरू र नित्य तथा नवीन दर्शकवृन्दहरूमा ओमको नमन टक्राउँदछु स्वीकारी बक्सिएला। यहाँहरूको माया सद्भाव प्रेमको कारणले गर्दाखेरि आज विभिन्न खालका जानकारीमूलक भिडियोहरू बनाउने मलाई प्रेरणा मिलिराखेको छ। यहाँहरूप्रति म अत्यन्त आभारी छु। र आज म विशेष एकादशीको महिमा, एकादशीको व्रत कथा लिएर उपस्थित भएको छु, जुन असार कृष्ण पक्षकी एकादशीको कथा रहेको छ, जुन एकादशीको नाम योगिनी एकादशी रहेको छ। यी योगिनी एकादशीको व्रतको कथालाई लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। स्वीकार्नुहोला। जुन भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउनु भएको थियो, यहाँभन्दा पहिला हामीले निर्जला एकादशीको विषयमा यहाँहरू समक्ष बताएका थियौँ भने आज भने हामी योगिनी एकादशीको विषयमा यहाँहरू समक्ष बताउनेछौँ। आउनुहोस्, भगवान श्रीकृष्णसँग युधिष्ठिरले के भनेर सोध्नुहुन्छ त यसको विषयमा, कसरी यिनीहरूको वार्तालाप सुरु हुन्छ त भन्ने विषय यहाँ हामीहरू पनि श्रवण गरौँ। युधिष्ठिर उवाच ज्येष्ठ शुक्ले निर्जलायां माहात्म्यं वै श्रुतं मया आषाढ कृष्ण पक्षे तु किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। युधिष्ठिर उवाच, युधिष्ठिरले भन्नुहुन्छ कि ज्येष्ठ शुक्ले निर्जलायां, ज्येष्ठ महिनाको शुक्ल पक्षमा निर्जला एकादशी हुन्छन् भन्ने विषयमा हामीले जानकारी पायौँ। मैले तपाईँबाट श्रवण गरेँ, त्यसको महात्म्य पनि मैले सुने। महात्म्यं वै श्रुतं मया, मैले त्यसको महात्म्य पनि सुनिसकेँ। अब आषाढ कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्, आषाढ कृष्ण पक्षमा कुन नामकी एकादशी हुन्छन्। त्यस्तै कथयस्व प्रसादेन ममाग्रे मधुसूदन, अब मलाई तिनको महत्त्व बारेमा सुन्ने इच्छा छ। प्रसन्न भएर हे मधुसूदन मलाई आज्ञा गरिबक्स्योस्। यहाँले मलाई धेरै धेरै कथाहरू सुनाउनु भएको छ, धेरै धेरै ज्ञान दिनुभएको छ भनेर चाहिँ युधिष्ठिरले अहिले कृष्ण भगवानसँग प्रार्थना गर्नुहुन्छ। र भगवान कृष्णले भन्नुहुन्छ, श्रीकृष्ण उवाच वरतानाम् उत्तमं राजन् कथयामि तवाग्रतः सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम् आषाढस्य अशिते पक्षे योगिनी नाम नामतः। भगवान कृष्णले के भन्नुभयो भने, राजन, व्रतहरूमा उत्तम व्रत म तिम्रो अगाडि सुनाउँछु। सबै पापहरूको क्षय गरेर भुक्ति र मुक्तिलाई दिनेवाला आषाढ कृष्ण पक्षमा योगिनी नामकी एकादशी हुन्छन्। हे नृपश्रेष्ठ, महापापहरूको नाश गर्ने संसार रूपी समुद्रमा जो डुबेका छन् तिनलाई पार गर्ने सनातनी छन्। तिनै लोकमा यी योगिनी एकादशीको सारभूत छ, सबैले यिनको वन्दना गर्छन्। त्यस्तै जगत्त्रये सारभूता योगिनी नराधिप, यीजको चाहिँ जगत्त्रय भन्नाले तिनै लोकमा यी योगिनीको सारभूत छ। पुराणहरूमा पनि पापनाशिनीको कथाहरू पाइन्छ। म त्यसलाई तिमीलाई म भन्छु त्यसको बारेमा। यी कथा एकादशीको म कथाको बारेमा तिमीलाई बताउँछु, सुन है त। भन्नुभयो, अलका अधिपतिर नाम्ना कुबेरः शिवपूजकः। अलकापुरीमा एउटा कुबेर नामका राजा अत्यन्तै प्रख्यात शिवभक्त थिए अनि शिवजीको पूजाको लागि धेरै तत्पर रहन्थे। शिवजीको उपासक थिए। शिवजीकै आशीर्वाद स्वरूपबाट उसँग अत्यन्त राम्रो वैभवता थियो।
र ती अलकापुरीका कुबेर शिवजीको पूजा गर्ने त्यस्तै उनको एउटा माली हेममाली नामको एउटा यक्ष थियो, जसले फुल टिपेर चाहिँ शिवजीको पूजाको लागि पुष्पहरू टिपेर चाहिँ कुबेरलाई ल्याएर टकार्ने गर्थ्यो र यसरी नै चलिराखेको थियो। एक दिन के भयो त भन्दाखेरिमा उसले मानस सरोवरबाट पुष्प ल्याएर अनि त्यो कुबेरलाई ल्याएर सुम्पिने र शिवजीको पूजा चल्ने। यसरी नै चलिराखेको बेलामा एक दिन चाहिँ आफ्नी प्राणप्रिय स्त्रीसँग चाहिँ ऊ काममोहित भएछ। त्यस पछाडि माली उनको प्रेमले कामदेवको वशमा परे पछाडि र मानस सरोवरबाट पुष्प त ल्याए, तर आफ्नी प्रियाको प्रेममा फँसेको कारणले गर्दाखेरिमा भगवान कुबेरको भवनमा गएनन् अनि राजा चिन्तित भए। ओहो, भगवान शिवजीको पूजा गर्ने बेला भयो तर पुष्पमाला लिएर आउँदैन, कहाँ गयो त्यो माली भनेर सारा सबलाई सोध्नुभयो। राजाले सोद्धाखेरिमा सबैलाई गएर बुझाउनु भयो। बुझाउँदाखेरि अनि उनीहरूले सबै भन्न थाले, तपाईँको माली त घरै बसेको छ, स्त्री मोहित भएको छ अनि उतै बसेको छ, काम विषय वासनामा डुबेको छ भन्दाखेरिमा ऊ रिसाउन लाग्यो। रिसाइसके पछाडि अनि त्यहाँबाट सबैलाई जोड जोडसँग भन्न थाल्यो कि उसलाई छिटो मलाई बोलाएर लिएर आऊ, कहाँ गरेर बसेको छ, के गरेर बसेको छ, त्यसको निश्चय गरेर मलाई बताऊ भने पछाडि 100 गणहरूले सारा कुराहरू सबै बुझिसकेर अनि त्यहाँबाट बताए र कुबेरलाई अत्यन्त रिस उठ्यो र बोलाउन लिएर आऊ जाऊ भने पछाडि अनि गएर उनीहरूले सबैले बोलाएर लिएर आए। ल्याइसके पछाडि अनि कुबेरको अगाडि आए, तर आउँदाखेरिमा डराउँदै आएको, किन गल्ती गरेको छ। सधैँ पुष्पमाला लिएर आएर फुल लिएर आएर शिवजीलाई चाहिँ अर्पण गर्नको लागि व्यवस्थापन गर्ने माली आज चाहिँ ढिलो आएको कारणले गर्दा राजाले बोलाउनु भएको छ। अब सजाय दिने हुन्, राजाले के दण्ड दिन्छन् भनेर अत्यन्त डराएर बसेको बेलामा कुबेरले के भने त नि भन्दाखेरिमा, तिमी नालायक भयो, तिमीले समयमा आफ्नो ड्युटी पुरा गर्न सकेनौ, तिम्रो आफ्नो काम कर्तव्य के हो त्यो विषयमा तिमीले ध्यान दिएनौ। त्यस कारणले गर्दाखेरिमा उनले रिसाएर भन्न त, रे पाप दुष्ट दुर्वृत्त कृतवान देव हेलनम। अरे पापी, तैँले देवताहरूको हेला गरिस्, तैँले देवताहरूलाई हेला गरेको। अतो भव स्वीत्रय युक्तो वियुक्त कान्तया सदा। के भने त नि भन्दाखेरिमा श्वेत्रय युक्तो भनेको श्वेत कुष्ठ, सेतो शरीर सेतो हुने कुष्ठरोगी तँलाई हुन परोस्। कान्तया सदा, तेरो शरीरको कान्ति पनि क्षय भएर जाओस्। अस्माद स्थानाद पद्धो वस्तौ गक्ष स्थानम अधा अधम। त्यस कारणले गर्दाखेरिमा यस स्थानबाट झरेर अधम गतिमा प्राप्त भएर जा भनिदिए पछाडि त्यो श्रापले गर्दा ऊ चाहिँ कुबेरले त्यति भन्दैमा त्यो स्थानबाट खसेर झरेर चाहिँ श्वेत कुष्ठले पीडित भएर महादुखी भएर डरलाग्दो वनमा, जहाँ अन्नको पनि र जलको पनि अभाव थियो, भोक लाग्दा भोजन छैन, त्रिखा लाग्दा पानी छैन, यही प्रकारले उसको जीवन बितिराखेको थियो। तर कस्तो त नि भन्दा रातिमा निन्द्रा लाग्दैन, दिउँसोमा भोक छैन, खान पाउनु केही पनि छैन, न सुत्न पाउनु छ न खान पाउनु छ, यही प्रकारले चलिराखेको थियो। अनि दिनमा सुख पनि नभएको, छाया शीतले पनि पीडा दिइराखेको छ, जाडो भएको छ भने कहिले गर्मी अत्यन्त उष्णताले पीडित भएको छ। यही प्रकारले छायायां पीडित तनुर निर्धगे, अत्यन्त पीडित छायाले पीडित भएको छ, कहिले चाहिँ गर्मीले पीडित भएको छ। यस्तो पीडित भइराखेको बेलामा किन्तु शिवजीको पूजाको प्रभावले त्यसको चैतन्यता चाहिँ बनिराख्यो। जति बेला कुबेरले पूजा गर्दाखेरिमा मानस सरोवरबाट पुष्प टिपेर ल्याएर शिवजीको पूजा गर्ने, त्यो भक्तिको, त्यो पूजाको, त्यो श्रद्धाको पुण्यले गर्दाखेरिमा उसमा चैतन्यताले काम गरिराखेको थियो। अनि त्यस पछाडि
त्यहाँ तपोनिधि मुनिश्रेष्ठ सँगत उसलाई चाहिँ कहाँ जाम के गरम भइराखेको, पापले चाहिँ दबिराखेको हुँदाखेरिमा पनि त्यसलाई पहिलो कर्म स्मरण भयो। तत्पश्चात भ्रमण गर्न थाल्यो, पर्वतहरूमा, पहाडहरूमा, हिमालय पर्वतहरूमा हिँडुल गर्न लागेको थियो। त्यही बेलामा तपोनिधि मुनिश्रेष्ठ मार्कण्डेयलाई देखे उसले। मार्कण्डेयलाई देख्न साथ अनि त्यस पछाडि उसको मनमा अलिकति शीतलता आयो। ओहो, साधुको, सन्तको, ऋषिको, पण्डितको, गुरुको दर्शन पाउन साथ अलिकति मनमा शान्ति हुन्छ। अब मेरो समस्याको समाधान हुन्छ कि, अब मैले केही उपाय पाउँछु कि भनेर उसको मनमा शीतलता छाइराखेको थियो। अनि देखे पछाडि ऋषिले पनि विचार गर्नुभयो। तिनका आयु ब्रह्माको 7 दिन, अर्थात् जब ब्रह्माको 7 दिन हुन्छ तब उनको मृत्यु हुनेवाला थियो। त्यो त्यस आश्रममा गयो जो ब्रह्माको सभा समान छ, र टाढैबाट उनका चरणको वन्दना गर्न लाग्यो। परोपकारी मुनिश्रेष्ठ मार्कण्डेयले त्यसलाई व्याधियुक्त देखेर आफ्ना समीपमा बोलाएर भन्नुभयो। समीपमा बोलाइसके पछाडि मार्कण्डेयले भन्नुभयो, मार्कण्डेयवाच कस्मात् कष्ट अभिभूतस्त्वं कुतो निन्दातरो हसी। के भन्नुभयो त भन्दा, कस्मात् कष्ट अभिभूतस्त्वं, कस्मात् के कारणले, तिमीले के गल्ती गर्यौ, कुतो निन्द्यतरो हसी, तिमीले कहाँ चाहिँ निन्दित कर्म गर्यौ, जुन कारणले तिम्रो शरीरमा आज पुरा रोगले भरिएको छ, तिम्रो शरीरमा व्याधिले, रोगले दुःख दिइराखेको छ, तिमीलाई स्वयं त कुष्ठ भइराखेको छ, तिमीले कहाँ निन्दित के कर्म गर्यौ भनेर यस्तो प्रकारले ऋषिले सोध्न लाग्नुभयो। अनि सोधे पछाडि सोध्दै हुनुहुन्थ्यो। त्यही बेलामा इति उक्त प्रत्युवाच मार्कण्डेयेन धीमता, मार्कण्डेयले सबै कुरा सोधिसके पछाडि हेममालीले भन्न थाल्यो। हेममाल्य उवाच यक्षराजस्य अनुचरो हेममालीरिति नामतः। हे ऋषिमुनि, म यक्षको राजा कुबेरको सेवक हुँ र मेरो नाम हेममाली मेरो नाम हो। म प्रतिदिन मानस सरोवरबाट पुष्प लिएर शिवजीको पूजाको निम्ति त्यो पूजाको समयमा चाहिँ कुबेरलाई दिने गर्थेँ। यही क्रम चल्दै जाँदाखेरिमा एक दिन मबाट विलम्ब भयो, मबाट ढिलो भयो, म जान सकिनँ समयमा, किनकि म काम आसक्त भएर प्रियाका साथमा रमण गर्दै थिएँ। तब क्रोधित भएर यक्षराज कुबेरले मलाई श्राप दिनुभयो र म कोरी भएँ, मेरो शरीरमा कोर आयो अनि पत्नीबाट वियुक्त पनि भएँ। म आज पत्नीको बिछोड, वियोगको पीडा, अर्कोतिर शरीरमा रोग व्याधिको पीडा, न अन्न समयमा न जल समयमा पाउनु छ। म अत्यन्त पीडित छु, दुखी छु ऋषि, म कसो गर्ने होला। त्यही कारणले गर्दा म शुभ कर्म प्राप्त भएकाले तपाईँको निकटमा आइपुगेको छु। मेरो केही पुण्यको वृद्धि रहेछ, केही पुण्यको भाग रहेछ, जस कारणले आज म तपाईँसँग दर्शन पाएँ। सन्तहरूको चित्त स्वभाव परोपकारी हुन्छ, यस्तो जानेर हे मुनि श्रेष्ठ म तपाईँसँग आएको छु, मलाई केही उपदेश दिनुहोस् भन्नासाथ मार्कण्डेय भन्दछन्। मार्कण्डेय उवाच त्वया सत्यम इह प्रोक्तम न सत्यम भाषितम यतः। मार्कण्डेयले के भन्नुभयो त भन्दा, तिमीले सत्य भन्यौ, यसमा म कल्याणकारी व्रतको तिमीलाई उपदेश गर्छु। अतो व्रतोपदेशम ते करिष्यामि शुभप्रदम। त्यसै कारणले म तिमीलाई चाहिँ शुभ कर्म हुने खालको चाहिँ उपदेश गर्दछु, सुन। आषाढे कृष्ण पक्षे त्वं योगिनी व्रतम आचारः अस्य व्रतस्य पुण्येन कुष्ठात् त्वं मुच्यते दुर्गम। के भन्नुभयो त भन्दाखेरिमा आषाढे कृष्ण पक्षी, असारको कृष्ण पक्षीमा तुम योगिनी व्रतम आचर। योगिनी नामकी एकादशी हुन्छन्, त्यति बेलाको त्यसको चाहिँ त्यो व्रत गर। अस्य व्रतस्य पुण्येन, यो व्रतको प्रभावले कुष्ठात् त्वं मुच्यते दुर्गम, तिम्रो कुष्ठ रोग चाहिँ निको हुन्छ,
तिम्रो शरीरको रोग व्याधि सन्चो भएर जानेछ। उच्यते ध्रुवम, यो सत्य हो भनेर यस्तो प्रकारले बताइसके पछाडि तिमी असार कृष्ण पक्षको योगिनी एकादशी व्रत गर, यस व्रतको पुण्यले तिमी अवश्य श्रापबाट छुट्नेछौ भनेर बताउनुभयो। अनि मुनिका यी कुराहरू सारा सबै सुनिसके पछाडि उनले पृथ्वीमा गिरेर प्रणाम गर्यो। हेम्मालीले मार्कण्डेय मुनिलाई चाहिँ पृथ्वीमा गिरेर लम्पसार, लट्ठी चाहिँ लम्पसार परेर चाहिँ अनि उसको मार्कण्डेय ऋषिको पाउमा ढोगे, प्रणाम गरे र मुनिले उठाइदिनाले अत्यन्त हर्षित भयो। अनि मुनिले है भए पर्दैन, उठा भन्दाखेरिमा शरीरमा स्पर्श भयो मुनिको। ब्राह्मणको शक्ति निधि सिद्धि प्राप्त गरेका ती मार्कण्डेयको स्पर्शले पनि उसलाई ठुलो आनन्द प्राप्त भयो। र मार्कण्डेय मुनिका उपदेशले यस उत्तम व्रतलाई हेममालीले व्रत गरे र त्यसै व्रतका प्रभावले मार्कण्डेय उपदेशेन कृतं तेन व्रतोत्तमं, यस व्रत गरिसके पछाडि तत्व्रतस्य प्रभावेण देवरूपो बभूवः सः, त्यसै व्रतको प्रभावले गर्दाखेरिमा अहिले देवता रूप फेरि आफ्नो दिव्य स्वरूप प्राप्तमा गरे। फेरि स्त्रीसँग संयोग पनि भयो र अत्यन्त सुखी जीवन जिउन थाले। हे नृपश्रेष्ठ, हे राजा, हे युधिष्ठिर, योगिनी एकादशीको उत्तम व्रतको विषयमा मैले तपाईँलाई संक्षिप्त तरिकाले बताएँ। 88,000 ब्राह्मणहरूलाई भोजन गराएको जो फल प्राप्त हुन्छ त्यही फल योगिनी एकादशीको व्रत बस्नाले मनुष्यलाई प्राप्त हुन्छ। हे राजन, महापापहरूको नाश गर्ने र महापुण्य फललाई दिने अषाढ कृष्ण पक्षकी पवित्र योगिनी एकादशीको व्रत मैले तपाईँसँग बताएँ भनेर यस्तो प्रकारले भगवान् श्रीकृष्णले युधिष्ठिर राजालाई बताउनु भएको थियो भन्ने कथा यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। इति ब्रह्म वैवर्त पुराणे अषाढ कृष्ण एकादशी योगिनी व्रत महात्म्यम सम्पूर्णम्। हरि ओम तत्सत्। नारायण हरि हरि हरि।